प्रस्तुत छ कवि मीरा प्रसाई का चार कविताहरू। पहिलो कविता छ नाक। अक्सर सुनिन्छ फलानेकी छोरीले तेलानाकी छोरीले बाउ आमाको नाक काटेर पहिलो गई। दिदीले भागेर बिहे गर्दा सबैले त्यसै भने। बा तपाईँले पनि भन्नुभयो मेरो नाक काटे छडुल्नीले र काटेको नाक संक्रमित हुने भएले लामो समय घरबाटै निस्कनु भएन तपाईँ। आफ्नो कोखलाई सराप्दै आफैले सम्हाल्दै तपाईँलाई स्याहार्नुभयो आमाले। दाइले भगाएर भाउजू ल्याउँदा कसैले भनेन बाउ आमाको नाक काट्यो फलानाले। बा तपाईँले पनि भन्नु भएन मेरो नाक काट्यो छडुल्नुले न त संक्रमित हुने भएले घरमै बस्नुभयो न त आमाले आफ्नो कोख सराप्नुभयो। दिदी जानु अघि र पछिको नाक उस्तै छ त बा। तपाईँको नाक कतातिर काटी दिदीले भन्नुहोस् न बा भन्नुहोस् न आमा किन छोरीको पैतालामा बा आमाको नाक राखिएको किन छोरीको कारणले मात्रै बा आमाको नाक काटिएको। बा आमा मौन हुनुहुन्छ अब तिमी नै भन समाज किन आखिर किन छोरीको पैतालामा बा आमाको नाक राखिएको छोरीको कारणले मात्रै बा आमाको नाक काटिएको। दोस्रो कविता छ बिउको नाउँ। आफ्नै शरीरको एउटा कुनामा 280 दिनसम्म बोकेर काखमा उमारेका छुनु मुनु समाजमा चिनाउन धरतीले बिउको नाउँ भन्नुपर्छ भने अब जमिनले पनि भन्नुपर्छ उनको काखमाथि उम्रेका टुना मुनाको बिउको नाउँ। ओ समाज आफै उभिएको जमिनलाई सोध्न सक्छौ के तिमी उसका टुना मुनाको बिउको नाउँ के हो। तेस्रो कविता छ उपहार। म तिमीलाई मेरो योनि र स्तन काटेर उपहार दिन्छु मनलाग्दो गर चाट टोक निल्छौ भने बरु सिनित्तै निल चाहे खल्तीमा राख या आफूभित्रै राख भोक लागेको बेला खाऊ पिऊ र रमाऊ कसरी दिउँ भन रगत मुछेर दिउँ कि रक्ताम्मे। र अन्तिम कविता छ राजमहल। धेरैले बनाए प्रियसीको नाउँमा रानी महल धेरैले लेखे प्रियसीकै नाउँमा गीत गजल। ओ मेरो प्रियतम म बनाउँछु अब क्षितिजको विशाल बगैँचाभित्र तिम्रो सम्झनामा राजमहल जहाँ केवल प्रेमिल इँटा लगाइनेछ प्रेम रसले सिन्चित सिमेन्ट मात्रै लेपिनेछ र पोतिनेछ प्रेम समर्पणको सुनौलो रङ। गीत गजल र कथाहरूमा मात्रै होइन प्रणय लेखनमा नूतन सुरुवात हुनेछ प्रेम महात्मा लेख्न स्तुति गान रच्न धाउनेछन् शब्द खेतालाहरू र ठुला ठुला चित्रकारहरूको चित्रमा सजिनेछ त्यो राजमहल अनि लेखिनेछ श्वेत पत्र पन्नाहरूमा प्रेमको रातो मसीले त्यो राजमहलको नूतन इतिहास। धन्यवाद।